वन संरक्षण र वन्य प्राणीको संरक्षणको नारा लिएर सोनादा पुलिस आउटपोस्टको आयोजनामा सचेतना र्यालीको आयोजना गरियो। उक्त सचेतना र्याली सोनादाको रेलवे स्टेशनबाट सुरु भएर सरस्वती डाँडा हुँदै सोनादाको पेट्रोल पम्पसम्म आयोजना गरिएको थियो। उक्त र्यालीमा सोनादा पुलिस आउटपोस्टको ओसी मित्र देवान, वाइल्ड लाइफ सिन्चेल रेन्जकी बिट अफिसर रचना प्रधान, एसआई पूर्व पाखरिन, एएसआईहरू आनन्द कार्की, लाक्पा शेर्पा लगायत अन्यहरू उपस्थित थिए। उक्त वन संरक्षण र वन्य प्राणीको संरक्षणमाथि सचेतना जगाउँदै आयोजित र्यालीमा सोनादा क्षेत्रका विभिन्न संघ संस्था, गैर सरकारी संस्थाहरू, चालक संगठन र अन्यहरू उपस्थित रहेका थिए। उक्त सचेतना र्याली आयोजना विषयमा सोनादा पुलिस आउटपोस्टको ओसी मित्र देवान र सिन्चेल रेन्जकी बिट अफिसर रचना प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। म सतीश श्रेष्ठ मित्र देवान ओसी सनादा आउटपोस्ट। आज हामीले जुन एसपी दार्जिलिङ सरको इन्स्ट्रक्सन अनुसार जुन आज ऱ्याली गऱ्यौँ, विशेष यो एन्टी डिफरेस्टेसन प्लस जुन वन जङ्गलहरू नाश गरिने काम भइरहेको छ, सेफ ट्री, सेफ फरेस्ट, सेफ वाइल्ड लाइफ जुन एउटा मन्त्रलाई लिएर हामीले यहाँ ऱ्याली गऱ्यौँ। ऱ्याली हामीले सोनादा स्टेसनदेखि सरस्वती डाँडा भएर आज हामीले पेट्रोल पम्पमा जुन ऱ्यालीलाई हामीले आज विसर्जन गरिरहेछौँ। अनि यस ऱ्यालीमा हाम्रो जो जुन मेसेज छ, वन्य जीव जन्तुलाई सुरक्षा गरौँ, जङ्गललाई सुरक्षा गरौँ, रुख नकटौँ अनि रुख रोपौँ जस्ता मेसेजहरू लिएर आज हामीले जुन ऱ्याली गऱ्यौँ। यस ऱ्यालीमा विशेष अघि मैले भन्न भुलेछु, म अति नै क्षमा प्रार्थी छु, हाम्रो बिट अफिसर सुनादा बिट बिट अफिसर उहाँ म्याडम अर्चना म्याडम हुनुहुन्छ, अर्चना म्याडम उहाँले पनि आफ्नो उहाँको स्टाफहरू लिएर आज हाम्रो ऱ्यालीमा सहभागिता जनाउनु भएको थियो। आज अति नै सफलपूर्वक हामीले यो कार्यक्रमलाई समाप्त गर्न सक्यौँ। अनि यो जुन आजको हाम्रो मेसेज छ, हामी जनता समक्ष निवेदन गर्दछौँ, यस मेसेजलाई तपाईँले पनि आत्मसात गरी फरेस्टलाई बचाउने काम गर्न गरिदिनुहोस्। वन्य जीव जन्तु, वन्य सम्पद, रुखपातलाई नष्ट नगरौँ अनि फरेस्टको जति पनि जग्गाहरू छ, फरेस्टको जति पनि ल्यान्डहरू छ, ती ल्यान्डहरूलाई एन्क्रोच गर्ने, ती ल्यान्डहरूलाई गैरकानुनी तौरले त्यो ल्यान्डहरूलाई अकुपाई गर्ने, त्यो ल्यान्डहरूलाई कब्जा गर्ने जुन प्रकारको कार्यकलापहरू त्यो नगरिदिनु होला। अनि त्यसमा हुन त कानुनी कार्यवाही पनि गरिनेछ। अनि यी सब कुरोलाई कृपया तपाईँहरूले रोकिदिनु होला भन्ने हाम्रो यो आजको यो जुन ऱ्यालीको जुन उद्देश्य थियो, त्यो उद्देश्य मलाई लाग्छ सफल भयो। धन्यवाद। धेरै खुसीसँगले यो ऱ्यालीमा आयौँ र अहिले हामीलाई के लाग्छ भने चाहिँ अब इन्भाइरोमेन्टलाई सेफ गर्ने कुरो पनि भएर जाने हामीले है र हामीले अहिले चाहिँ हाम्रो फरेस्टले चाहिँ अब सेफ फरेस्ट हामी गर्छ डिफरेस्टेसन र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अहिले हामीले जिरो वेस्ट, हामी हाम्रो वेस्टलाई चाहिँ कसरी चाहिँ कम्ती गर्ने है यो कुराले गर्दाखेरि चाहिँ हाम्रो जङ्गलमा चाहिँ के भएको छ भने अहिले प्लास्टिक एकदमै ज्यादा प्लास्टिक मानिसहरू आउनुहुन्छ जङ्गलमा घुम्नुहुन्छ, उहाँहरूले प्लास्टिकको पानीको गर्दै मुख्यतः चिप्सहरू खानुहुन्छ, बिस्किट खानुहुन्छ, त्यो सबै फोहोर गरेर जानुहुन्छ र यो प्लास्टिकको मेन तपाईँको त्यसरी प्लास्टिकले चाहिँ के गर्छ भने चाहिँ यो प्लास्टिक चाहिँ हाम्रो जङ्गलको या बाटोहरूमा स्पेसली जङ्गलमा चाहिँ गएर बसेको चाहिँ के हुन्छ पानी पर्दा चाहिँ त्यो पानी चाहिँ प्लास्टिकले गर्दाखेरि चाहिँ पोकुलेट भएर जमिनमा जानु सक्छ र पोकुलेट भएर जमिनमा नजाँदाखेरि के हुन्छ भने जति पनि हाम्रो यो हामीले पानी परेको चाहिँ हाम्रो यो पानी चाहिँ अन्डर वाटर पपुलेसनमा भएकोले गर्दा चाहिँ रिजर्भ बसेर बस्नै सक्दैन जङ्गलमा र पानीको दुःख हुँदै जान्छ र यो चाहिँ हाम्रो चाहिँ खासमा चाहिँ पानी पर्दाखेरि चाहिँ यो पानी चाहिँ हाम्रो ग्राउन्ड रिसोर्सले यो पानीलाई राख्छ, यही पानी चाहिँ हामी बर्खाभरि त्यहाँदेखि हाम्रो यो हिउँदो टाइममा यही पानीले चाहिँ हामीलाई पानी पर्न दिन्छ र यो प्लास्टिकको मेन प्रब्लम चाहिँ यही छ हाम्रो पानी पर्ने प्रब्लम भएको कारण चाहिँ यही प्लास्टिकले गर्दा चाहिँ
धेरै खुसी लाग्यो. आज नानीहरू पनि यहाँ पुरा आउनुभएको थियो. वन्य प्राणी छ, हामीले सेफ गर्नुपर्छ भन्ने कुरामा धेरै पहिलाको हेरी धेरै अहिले मानिसहरू सचेत भएको छ र यसरी आएको हामीलाई धेरै खुसी लागिरहेको छ.